हामी त यहाँ सन्चै छौ। इबु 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 सर, तपाई पनि त्यहाँ सन्चै हुनुहुन्छ? ओ, तपाई पनि त्यहाँ सन्चै हुनुहुन्छ। खुसी लाग्यो यो सुनेर। ओ साँच्ची, तपाईले यति बिहानै किन फोन गर्नुभएको नि? ओ, आज त हाम्रो पाला गाउँमा मिटिङ पो थियो है। ओ साँच्ची, मैले त यो बिर्सेको छु थिएँ। धन्यवाद हजुरलाई सम्झाइदिएकोमा। ल, म छिटो आउने प्रयास गर्छु, यहाँ मेरो घरमा धेरै काम छ। म सक्दो प्रयास गर्छु नि आउने। हस्, यति बिहान पनि भइसक्यो, घाम पनि झुल्किसक्यो, यो छोरी किन उठ्दैन अहिलेसम्म? एक गाग्री पानी ल्याइदिए पनि त हुँदो पदेराबाट, छोरी पनि उठ्दै उठ्दैन। के भन्नु सर छोरी? फुलकुमारी। हजुर आमा। उठ्ने होइन छोरी, एकछिन पछाडि उठ्छु नि, एकछिन त सुत्ता दिनुहोस्। हेर त बाहिर त घाम नै आइसक्यो नि, कति एकछिन भनेको तिमीले? एकछिन त सुत्ता दिनुहोस् न। उठ्के छोरी, स्कुल जाने ढिला भइसक्यो, एकछिन पछि उठ्छु नि। छोरी यस्तो नगर्नु न, छिटो उठ। कस्तो रिस मान्नुहुन्छ कि सधैँ म सुतेको? के भनेको यो केटीले? म केटी रिस मान्छु र कुनै पनि आफ्नो आमा बुवा रिस मान्छ र तेरो बुवा यहाँ संसार छोडेर गए पनि तँलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, त्यो सपना म पुरा गर्न चाहन्छु, त्यसैले तँलाई यस्तो भनेको नि। उठ्न छोरी। थाहा छ क्या, थाहा छ, उठ्दैछु त, उठ्छु। छिटो उठ्न, छिटो उठ छोरी। उठिसके कपडा फेरै गएर। आजकलका केटाकेटी के भाउनु खै कुन्नि, मुखु मात्र चयाउँछ, केही भन्ने नहुने, के भने पनि रिसाएर हाल्छन्। के भन्नु छ र यस्तालाई पनि म खै के गर्नु म त छक्क छु देखेर। लामा म स्कुल लागेँ है अब। ओ, स्कुल पो जानु लागेको, राम्रोसँग पढेर आऊ है। जाऊ भनेको त सर के सर, अबदेखि छिटो आउँछु। छोड्दे झन्, एउटा कुरा भन्नु थियो। के कुरा हो भन्न भन्? छोड्दे कुरा, के कुरा हो भन्न भन्? ए भन्न भन्, के कुरा हो? छोड्दे भन्न भन्, त मेरो मिल्ने साथी होइनस् र? तर कस्तो लाज लाग्छ, भनौँ कि नभनौँ? के को लाज, भन्न भन्? मलाई एउटा केटाले मन पराउँछ, अनि कुरा गरेको पनि धेरै भइसक्यो। कहिलेदेखि हो र? एक डेढ वर्ष जति त भयो होला। तैँले यत्रो कुरा लुकाएकी थिइस् है, के गर्ने त अनि? अब भन्ने पनि कस्तो लाज लगाइरहेको थियो। अनि आजकालले त्यस्तो गर्छन्, आजकालले त्यस्तो गरेपछि हामी पछि बिहे गरिसकेपछि हामीलाई शारीरिक तथा सामाजिकमा असर पर्छ, के गर्ने त अब? अनि भागौँ भन्यो, के गरौँ त म अब? जनतालाई तेरो मम्मीले कति दुःख गरेर पढाउनु भएको छ देखिदिनुहोस् र। त्यही त, मैले बुझ्नुपर्छ नि यो कुरा है। अनि तैँले बिर्सिस् त, कानुनले पनि मान्दैन नि त बाल विवाह गरेको। म सम्झाउँछु नि उसलाई, राम्रोसँग सम्झाउँ ल। हस्, हाई साथीहरू, मन लागे क्लासमै भेटौँला। हजुर साथै छ। स्कुल जाने ढिला भएन र? ढिलो भइसक्यो, मनकुमारी हामी गयौँ है। हस्, ल ल, म आउने बित्तिकै गयो त। एकछिन यहाँ त आउन, तिमीसँग काम छ। के काम हो त्यस्तो? त्यस्तो केही होइन, के छ नि खबर? ठिकै छ, तर एउटा कुराले कस्तो सताइरहेको छ मलाई। के कुरा हो र? कतै हामीले गलत गरिरहेछौँ कि जस्तो पनि लाग्छ क्या मलाई त। कसको गलत? हामीले आजभोलि नै विवाह गर्ने निर्णय लिएर पछि हामी पछुताउने पो हौँ कि? पछुताउँदैन त्यस्तो भनेर हुन्छ र? जति भने पनि त हामीलाई अप्ठ्यारो पर्न सक्छ नि त पछि।
अप्ठ्यारो पऱ्यो भने समस्याको समाधान आफै भइहाल्छ नि. हुन्छ समस्याको समाधान के गरेपछि मलाई शारीरिक तथा सामाजिक रूपमा असर पऱ्यो भने को बेहोर्छ नि? म छु त. अनि हामीलाई हाम्रो उमेर पनि पुगेको छैन अनि हामीलाई कहाँ कानुनले स्वीकार्छ त? लुकीजीवी बिहे गर्दा हुन्न र हामीले कानुनलाई त ठगाउँला नि. हामीलाई भगवान्ले सजाय त दिइहाल्नुहुन्छ नि. त्यो पनि हो. बिहे गर्ने कि नै त्यति भन न. तर मलाई कस्तो डर लागिरहेछ. मैले आमालाई झुट बोलेर स्कुल आएकी छु भनेर यहाँ तपाईँसँग भेट्न आएकी छु. तिमीले त्यो केही टेन्सन गर्नु पर्दैन, म सब म्यानेज गरिहाल्छु नि. म त भन्नुभयो तर पछि हामीलाई दुःख भयो भने के हुन्छ नि? केही हुन्न. बिहे गर्ने कि नै त्यति भन न. अब हजुरले भनिहाल्नुभयो, अब हजुरको कुरालाई कसरी नकार्न सक्छु र हुन्छ भन्नु न त. सम्झाएको भएन है? के गरौँ त भागौँ भन्यो. ए बिहेपछि राम्रोसँग आफ्नो काम गर है. ठिकै छ, मेरो आमालाई पनि सम्झाइदिएछ है. ल तिमी दुइटाले मैला नै बिचमा पार्छौ. के गर्ने त अब, तैँले चिज मेरो मिल्ने साथी तँले नभनेर मलाई भने त. ल बिहेपछि भेट्न है. हस् आमालाई राम्रो है. ल ल धेरै टेन्सन पनि नलिने हुनेस. दाजु नमस्कार. नमस्कार. त्यस्तो काम त थिएन, कसरी कुरा गरौँ. के कति काम ल्याएको? ठुलो काम त थिएन, बिहे गर्नु थियो. कति वर्षको भयो तिमी? म 16 उनी 15 नि. हुँदैन, यो भोलि पर्सि कानुन लाग्यो भने तिमी जिम्मेवारी हुन्छ मेरो. कानुन लाग्दैन के बाजे, लुकीछिपी गरौँला नि. हुँदैन बिहे. बाजे मिलाइदिनु न. बाजे बिहे चाहिँ जसरी पनि हुनुपर्छ है. तिमीले भनिहाल्यौ, अब बनाइदिन्छु सामान लेछौ. छैन. देखिन त भने भएका छौ, यसले गर्दा म खुसी लागेको छ. तिमीहरूलाई काकी, ए काकी भाइ आउनुहोस् न एकछिन. को हो? एकछिन अट्यौ है, आउँछु. यो मन कुमारी पो रहेछ त, मेरो छोरी फुलकुमारी खै त. तपाईँकी छोरी त भागे नि. के भन्छ यस्तो हेर्ने कि मेरो छोरी भाग्छ र यस्तो ज्ञानी राम्रो छोरी मैले भाग्छ र त्यस्तो सङ्घर्ष गरेर हुर्काएकी थिएँ कि त्यो भाग्छ र त्यही भने म उसी आमा उसले मलाई भन्नु पर्दैन. कसँग भागे? गोपीसँग. त्यो भन्ने केटा को हो? हामी सँगै कक्षामा पढ्थ्यौँ. उसलाई
हजुर हजुर बाहिर आउनुहोस् त। को होला यतिर बोलाउने? कि म गोपी बोल्यो। यति रातिसम्म कहाँ थिएस? साथी कहाँ थिए? अनि यो नानी चाहिँ को हो नि? तपाईँले बेहगर बेहगर भन्नुहुन्थ्यो नि बुहारी। यति राम्रो मेरी बुहारी। चिन्ता नगर्न मान्छ सबै साथीहरू भएको ठाउँमा खाउला नि।
ए साउनी एकछिन यहाँ आउनुहोस् त, एक गिलास रक्सी दिनुहोस् न। कसो भयो तेरो नयाँ खबर सुना न? ठिकै छ, आजदेखि सुरु गरेको नि। ल ल म लागे तिर काम छ। ल ल कति भयो मेरो पैसा? एक गिलास हो नि हजुर, 50 रुपियाँ भयो। पैसा त अहिले छैन, खातामा ल्याएको छ साउजी। आ बाबु यार, बिहान बिहान कहाँ उजाडो चल्छ यार बाबु। साउजी तपाईँको पैसा खाएर भाग्दै हो र? ल ल बाबु तिमीलाई राम्रै लागेको छ, कामसँग जाऊ, भोलितिर ल्याइदिए न। Thank you.
9 महिना बितिसकेको छ बिहे गरेको। Yeah।
सहभागी भए